नमस्कार। लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ, एउटा दिव्य सपना साकार पार्दै अँध्यारोमा पनि चम्कनु छ, अँध्यारोमा पनि चम्कनु छ। नमस्कार, म तपाईहरुलाई आज यस्तो सन्दर्भ लिएर आएको छु कि तपाईहरुको माझमा कसरी हामी एउटा कुशल वक्ता बन्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछु। धेरै मान्छेहरू कसरी राम्रो बोल्ने होला, कसरी मिठो बोल्ने होला, कसरी धारा प्रवाह बोल्न सकिन्छ होला, कसरी मानिसलाई प्रभाव पार्ने गरी बोल्न सकिन्छ होला भनेर धेरै जिज्ञासा गर्छन्। भने कतिपय मान्छेहरू यो अगाडि बोल्नु पर्यो भने यो मलाई फोबिया हुन्छ, म सक्दिनँ भनेर हात कमाउँछन्। हेर्नु, संसारमा यस्ता मान्छेहरू छन् जसले चाहिँ सबैभन्दा पहिला आफ्नो सार्वजनिक वक्तव्यको जसको राम्रो एउटा इतिहास छ, उहाँहरू पनि स्टेजमा गएर ढल्नु भएका थुप्रै उदाहरणहरू छन्। र बोलेर पनि उहाँहरूको बोलीले प्रभाव पार्न नसकेका धेरै वक्ताहरू हुनुहुन्छ र जसले बोल्नु र नबोल्नुको कुनै अर्थ रहँदैन र सुन्नेहरूको समय मात्र बर्बाद हुन्छ। तर आज हामी यस्तो विषयमा चर्चा गर्नेछौँ, कसरी हामी एउटा समुन्नत तरिकाले मानिसमा एउटा उच्चतम तहमा अभिव्यक्ति पुर्याउन सक्छौँ होला, कसरी हामी हाम्रो व्यक्तित्व कलालाई समुन्नत तरिकाले प्रस्तुत गर्न सक्छौँ होला, त्यस बारेमा पक्कै पनि केही टिप्सहरू बताउन चाहन्छु, जसले मलाई काम लाग्यो र मलाई सघायो, पक्कै पनि तपाईलाई पनि सघाउनेछ भन्ने विश्वास गर्दछु। सबैभन्दा पहिला त हेर्नुहोस् कि तपाईले इतिहासलाई हेर्नु भने महात्मा गान्धी एउटा ठुलो मासमा बोल्दै उहाँले चाहिँ सुरुवात बोल्नको लागि सुरुवात गर्दै पहिलो वाक्य उहाँले आई कन्सिडर भन्दै उहाँ ढल्नु भएको थियो। उहाँलाई पनि फोबिया थियो। त्यसपछि उहाँले चाहिँ आफ्नो कोठाभित्र विभिन्न घैँटो राखेर घैँटोमा चाहिँ टोपी लगाइदिएर पटक चाहिँ बोल्ने गर्दाखेरि बोल्न सके भन्ने कुरा चाहिँ उहाँको बायोग्राफीहरूमा पढ्न पाइन्छ। त्यस्तै गरेर संसारका अरू मान्छेहरूलाई हेर्नु हो भने जन्मजातै कोही मान्छेहरू मलाई त बोल्नै आउँदैन भनेर बिच्किएका पनि छन् र उहाँहरूले निराश भएको छ त देखिन्छ, तर निराश हुनु पर्दैन। तपाईँ हेर्नुहोस् त, एउटा महान वक्तव्य दिने मान्छेहरू पनि सुरुवातमा भागेर हिँड्ने, लजाएर हिँड्ने मान्छेहरू नै थिए। त्यसकारणले गर्दा हुनसक्छ तपाईँ पनि जसले यो भिडियो हेरिरहनु भएको छ, जसले यो आवाजलाई सुनिरहनु भएको छ, यो आवाज सुन्ने मध्येहरूमा तपाईँ पनि एउटा महान वक्ता बन्न सक्नुहुनेछ। अवश्य पनि सक्नुहुन्छ। मात्र तपाईले केही कुराहरूलाई याद गर्नु पर्यो र यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस्। म यसमा के गर्न सकिन्छ र मलाई के कुराले सघायो त्यो पाठमा बढी छुन चाहन्छु। सबैभन्दा पहिला त हेर्नुहोस्, तपाईँ कहीँ वक्तव्य दिन जाँदै हुनुहुन्छ अथवा कुनै विषयमा बोल्दै हुनुहुन्छ भने सबैभन्दा पहिला त्यो विषयको केन्द्रबिन्दुमा तपाईँ तयार हुनुहोस्। तपाईँ के विषयमा बोल्दै जानुहुन्छ। धेरै मान्छेहरू, धेरै वक्ताहरू, अब हाम्रो धेरै सङ्घ संस्थाहरू पनि छन्, धेरै राजनीतिक दलहरू पनि छन्, सबैले काहीँ न काहीँ बोलिरहनु परेको छ। तर त्यो विषयको गम्भीरता र गहिराइसम्म अध्ययन, चिन्तन र मनन नगरिकन तपाईँ जानुभयो भने सतै कुराहरू जुन तपाईँको दर्शकहरूले सुनिरहेका कुराहरू छन् त्यो कुरा मात्र दिनुभयो भने तपाईँको वक्तव्य आकर्षक बन्दैन। तसर्थ तपाईँ जुनसुकै क्षेत्रमा जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तयारी गर्नुहोस्। र आजभोलि धेरै वक्ताहरू हडबडमा अवसर छोप्न दौडिएको देखिन्छ, तर तयारीमा चाहिँ पछि हटेको देखिन्छ। त्यसैले भन्ने गरिन्छ कि एकजना दार्शनिकले भन्नुभएको छ कि तपाईँले तयारी गर्दै अवसर नपाउनु बरु उत्तम हो, तपाईँ तयारी नगरिकन अवसर पाउनु भन्दा भनिएको छ। हामी कहीँ गएर तपाईँ स्टेज पाउनुभयो, कहीँ मञ्च पाउनुभयो भनेदेखि तपाईँले पाउन साथ केही न केही बोलिहाल्नुपर्छ भन्ने कुरा होइन। तपाईँ बोलेर कति प्रभावशाली बोल्न सक्नुहुन्छ, तपाईँको शब्दमा कति दम छ, तपाईँको शब्दले कति मान्छेका रगतलाई सलबलाउन सक्छ, कतिका रौँलाई उचाल्न सक्छ, त्यो महत्त्वपूर्ण कुरा हो। तसर्थ जहिले पनि तपाईँ विषयवस्तुको लामो र दीर्घ तपाईँले चाहिँ त्यस बारेमा अनुसन्धान, छलफल र अध्ययन गर्नु पर्यो र अरूका बासी विचार भन्दा पनि, अरू पहिलेदेखि सुनिँदै आएको कुरा भन्दा पनि तपाईँको मौलिक भावना के छ त्यसमा त्यो तपाईँले याद गर्नु पर्यो। र त्यसमा पहिलो कुरो तपाईँले विषयवस्तुको एउटा सही र गम्भीर तपाईँको सचेतना हुनु पर्यो। त्यसले नै तपाईँलाई स्पष्ट रूपमा बोल्न र आवाज प्रकट गर्न सघाउनेछ। दोस्रो कुरा, तपाईँ हेर्नुहोस्, जहिले पनि मानिसहरू जान्छन् कुनै विषयमा, यो होइन कि त्यो विषय मात्रै केन्द्रित गरेर जानुभयो भने तपाईँले राम्रो बोल्न सक्नुहुन्न, वक्तव्य दिन सक्नुहुन्न। जस्तो कि तपाईँ विश्वविद्यालयको बारेमा बोल्न जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले नेपालको विश्वविद्यालयको मात्रै इतिहास पढेर जानुभयो भने तपाईँ राम्रो वक्ता बन्न सक्नुहुन्न। तपाईँले विश्वभरिका विश्वविद्यालयको बारेमा अध्ययन गर्नु पर्यो, इतिहासका विश्वविद्यालयहरू, र तपाईँले विश्वविद्यालयका हिस्ट्री मात्र नभएर विशेष घटनाहरूलाई पनि याद गरेर जानु पर्यो।
र विश्वविद्यालय जाँदै नगएका मान्छेहरूको पनि अनुभव सुन्नु पर्यो। त्यसकारणले यो पनि एउटा आफ्नो अध्ययनको दायरालाई फरक पार्नु पर्यो। आजभोलि धेरै हामीहरू के भएका छौँ भने एउटा विषय मात्र केन्द्रित हुन चाहन्छौँ र छोटो लगानीमा धेरै उपलब्धि हासिल गर्न चाहन्छौँ, तर त्यसरी हुँदैन। एउटा लामो अध्ययन र चिन्तन अवश्य चाहिन्छ। तसर्थ म जहिले पनि तपाईँले कुनै पनि विषयवस्तुमा बोल्नुभन्दा अगाडि ती विषयवस्तुसँग सम्बन्धित अन्य विषयवस्तुलाई पनि अध्ययन गरेर तुलनात्मक अध्ययन गरेर जानुपर्छ र त्यसको लागि समय अवश्य छुट्याउनुहोस् भन्न चाहन्छु। त्यसरी अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ, त्यो भनेको पुस्तक अध्ययन। हेर्नुहोस्, र हामी अहिले संसारमा धेरैजसो मान्छेहरू देख्न सक्छौँ कि जति धेरै ऊ अध्ययनशील छ उसमा धेरै कुराहरू ज्ञान प्राप्त हुन्छन्। 1 घन्टासम्म एउटा वृद्धसँग कुरा गर्नु भनेको एउटा पुस्तक पढ्नु सरह हो। हामीले कुनै पनि कुरा ज्ञान खोज्नको लागि कहिलेकाहीँ हामी गुगलतिर धर्छौँ, तर हाम्रै आसपासमा रहेका वृद्धहरू, त्यो विषयसँग सम्बन्धित एक्सपर्टहरू र तिनसँग हामीले 1-1.5 घन्टा मात्रै गफ गऱ्यौँ भने पनि एउटा नवीनतम सोचलाई, शब्दहरूलाई हामीले बढाउन सक्छौँ। तसर्थ हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि त्यो विषयसँग सम्बन्धित नभए पनि हाम्रो अध्ययनको दायरालाई जारी राख्नु पर्यो। तपाईँ कुनै संस्थाको अध्यक्ष हुनु पर्यो, पदाधिकारी हुनु पर्यो, कुनै राजनीतिक दलको एउटा नेता बन्नु भयो, तपाईँले बोल्नु पर्यो। अब के बोल्ने भनेर त्यतिखेर तयारी गर्ने होइन। तपाईँको जिन्दगी त अध्ययनशीलमा हुनु पर्यो। तपाईँको घरमा पुस्तकहरू हुनु पर्यो, विश्व साहित्यका पुस्तकहरू, नेपाली साहित्यका पुस्तकहरू, संसारका दिग्गज व्यक्तिहरूका बायोग्राफीहरू तपाईँले हरेक दिन केही न केही अध्ययन गरेको हुनु पर्यो। तपाईँ 81 त्यहाँ आएर बोल्दैमा एउटा प्रभाव पार्छु भनेर तपाईँले कहिले पनि सक्नुहुन्न। एउटा संसारका महान व्यक्तिहरूको वाणीलाई सुन्नुभयो भने उनीहरूले धेरै लामो अध्ययन पछाडि एउटा गुदी जिस्ट कुराहरूलाई हालेपछि मात्र उनीहरूको वक्तव्यहरू प्रभावशाली भएको पाउन सकिन्छ। हेर्नुहोस्, तसर्थ तपाईँ जहिले पनि अध्ययनशील हुनु पर्यो। त्यो अध्ययनका लागि तपाईँले विभिन्न संसारका चर्चित पुस्तकहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले भर्खरै भनिएको छ अस्ट्रेलियाको मेलबर्न सिटीले 1 महिनामा पढेर सक्ने पुस्तक नेपालले 1 वर्षमा पनि सक्दैन भनेर। त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि संसारका फरक ठाउँका फरक मान्छेहरू छन् कि हामीलाई यस्तो लाग्छ कि हामीले विद्यार्थी काल पार गरिसकेपछि किन पढ्नु पर्यो, पढिहाल्यो नि, उहिले पढ्यो भनिन्छ। त्यो होइन, त्यो त एउटा विश्वविद्यालयको पढाइ हो र त्योभन्दा धेरै ठुला नलेजहरू छन्, त्यत्रा साहित्यहरू छन्, त्यत्रा हाम्रो वैदिक वाङ्मयका दर्शनहरू छन्, जुन दर्शन अहिले संसारमा एकपछि अर्को गर्दै चर्चित र महत्त्वपूर्ण बन्दै गइरहेका छन्। तिनलाई हामीले समय दिन सकिएको छैन। र त्यस्तै गरेर तपाईँले विश्वका चर्चित पुस्तकहरू जसले चाहिँ नोबेल पुरस्कार पाए, तपाईँले सबै पढेर सम्भव छैन भने कम्तीमा नोबेल प्राप्त अथवा तपाईँको चर्चित त्यो विषयसँग सम्बन्धित पढ्न सक्नुहुन्छ, आफ्नो रुचिकर विषयलाई पढ्न सक्नुहुन्छ। अध्ययनशीलता तपाईँ हेर्नुहोस्, हाम्रै राजनीतिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि जो अध्ययनशील हुनुहुन्छ उहाँ प्रभावशाली हुनुहुन्छ। त्यस्तै गरेर संसारमा आएका धेरै ज्ञानी पुरुषहरू उहाँहरू अध्ययनशील हुनुहुन्थ्यो। त्यस कारणले हामीले अध्ययनको तपाईँ असल वक्ता बन्छु भनेर तपाईँले सोच्नु भएको छ भने तपाईँ अध्ययनशील हुनुपर्छ जरुर। किनकि मेरो आफ्नै कुरा गर्दाखेरि आफ्नै कुरा गर्नु राम्रो होइन, तर म कसरी बोल्छु मलाई थाहा छैन, तर मानिसहरूले जुन बोल्नको लागि प्रेरित गर्नुहुन्छ मलाई धेरै कुराहरू मेरै वैदिक साहित्य वाङ्मयका दर्शनहरूले प्रेरित गरेका छन्। र त्यो सँगसँगै मैले आफ्नो लाइब्रेरीमा राखेका हरेक पुस्तकहरू जुन दिन नयाँ पुस्तक आउँदा मलाई उत्सव भए जस्तो लाग्छ, त्यो दिन पढेपछि मात्र एउटा मलाई चाहिँ एउटा नवीनतम ज्ञान अथवा केही नयाँ कुरा प्राप्त गरे जस्तै लाग्छ। र पुस्तकहरूको सङ्ग्रहले नै मानिसलाई अगाडि बढाउन सक्छ। र हामीले 1 घन्टा अथवा एउटा किताबलाई समय दिनु भनेको कोही मान्छेको जिन्दगीभर अर्थात् धेरै समय लगाएर रिसर्च गरेको त्यो अनुभवलाई हामीले थोरै समयमा ग्रहण गर्नु हो। तसर्थ हामी अध्ययनशील अवश्य बन्नुपर्छ एउटा कुशल वक्ताको लागि। र अर्को कुरा, हाम्रो भोकाबुलारी अर्थात् शब्दार्थ, शब्दहरूको सूची हुनु पर्यो। तपाईँको हेर्नुहोस् त, जहिले पनि असल शब्दहरूको अभिव्यक्तिका लागि त्यो व्यक्तिभित्रको निहित एउटा शब्द भण्डारको एउटा गहन र समयअनुसार अथवा कहाँ कस्तो शब्द कहिले कसरी प्रकट गर्ने त्यो कुराको उसलाई राम्रोसँग ज्ञात हुनुपर्छ, बोध हुनुपर्छ। किनभनेदेखि तपाईँ हेर्नुहोस् कि कतिपय शब्दहरू हामीले जुन ठाउँमा प्रयोग गर्नुपर्ने हो त्यो ठाउँमा गरिएन भने पनि हामी प्रभावशाली वक्ता बन्न सक्दैनौँ। तसर्थ तपाईँ हेर्नुहोस् कि प्रभावशाली वक्ता बन्नको लागि तपाईँले आफ्नो शब्दहरूको सङ्ग्रह गर्नु पर्यो र शब्द सङ्ग्रह भनेकै तपाईँको अध्ययनबाट प्राप्त हुन्छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, कुनै क्षेत्रमा जाँदै हुनुहुन्छ, भाषण गर्नको लागि, वक्तव्य दिनको लागि, काहीँ बोल्दै हुनुहुन्छ, विचार राख्दै हुनुहुन्छ भने तपाईँले सबभन्दा ठुलो कुरा त्यहाँ कस्ता खालका अडियन्स छन्
त्यसप्रति तपाईँले सावधान रहनु पर्यो कि अडियन्सहरू अर्थात् तपाईँको दर्शकहरू, त्यहाँका श्रोताहरू कस्ता छन् त, तपाईँ कुन लेभलका छन् भनेर। जसरी कि तपाईँले बालकहरूको त्यहाँ चाहिँ सहभागिता छ भने तपाईँले वृद्धहरूको कुरा गरिदिएर अथवा युवाको कुरा गरिदिनु हो भने उनीहरूलाई त्यति चासो नहुन सक्छ। हेर्नुहोस्, जस्तो कि खानपानको कुरा जस्तै गरेर बालकलाई दुध, वृद्धलाई खोले भात अनि युवालाई रोटी भने जस्तै हो। तपाईँले बालकलाई चाहिँ खोले भात दिनुभयो, अब रोटी दिनुभयो भने उसलाई पचाउन सक्दैन। त्यस्तै युवाहरूलाई पनि खोले भात मन नपर्न सक्छ, वृद्धहरूको दाँत छैन, रोटी नपच्न सक्छ। त्यस्तै आफ्नो उमेर समूह अनुसारको तपाईँको चाहिँ हुन्छ। तपाईँको अब तीजको बेलामा गएर, तीजको गीत गाउने बेलामा गएर तपाईँले अरू नै कुरा गरिदिनु भयो राजनीतिको कुरा भने त्यो मन नपर्न सक्छ तपाईँको। हेर्नुहोस्, र त्यसै राजनीतिको पनि कुन पाटो छ त्यसलाई तपाईँले डोर्याउन सक्नुहुन्छ। तसर्थ जहिले पनि तपाईँले के गर्नु पर्यो, विषयवस्तुसँग सम्बन्धित शब्द भण्डारहरूलाई तपाईँले प्रस्तुत गर्नु पर्यो। अनि दोस्रो कुरो छ, तपाईँ जहिले अवसर आउँछ त्यसले वक्ता बन्छु भन्ने होइन। तपाईँले साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि ती शब्दहरू, यस्ता जटिल र छानिएका शब्दहरूलाई मुखबाट निकाल्नुहोस् कि ती शब्दहरू कसैको दिमागलाई तरङ्गित ल्याउने खालका हुन्, कसैको भावनालाई उठाउने खालको होस्, सकारात्मक होस् र दिलबाट बोलिएको होस्। तपाईँको चाहिँ घोकेको कण्ठ गरिएको बासी विचार होइन, तपाईँको मन मस्तिष्कबाट अनुभवबाट प्रकट भएका शब्दहरू हुन्। ती शब्दहरूले बढी तपाईँलाई, मान्छेहरूलाई प्रभाव पार्न सक्छ, प्रभावशाली बन्न सक्नुहुन्छ। अरू कुरो, संसारमा तपाईँ हेर्नुहोस् कि जो व्यक्ति नेपाल अथवा अन्य क्षेत्रमा सफल वक्ता बनेका छन् तिनीहरूको आधार भनेको संस्कृत रहेको छ। हामीले कहिलेकाहीँ भन्ने गर्छ त्यो संस्कृत है, त्यो पुरानो भाषा हो, त्यो अरूको हो, के हो, जातीयता यो भनेर छोडिदिन्छौँ। तर संस्कृत जसले राम्रोसँग अध्ययन गरेको छ, पुरै अध्ययन गर्न समय छैन, ठिकै छ, तपाईँले थोरै मात्र भए पनि संस्कृतका जुन माहेश्वराणी सूत्राणीका तपाईँले 14वटा अक्षरहरूलाई, वर्णहरूलाई त्यो पनि आएन ल, सामान्य संस्कृतका आधारहरू, भागवत गीताका श्लोकहरूलाई केहीलाई उच्चारण गर्न सिक्नुभयो भने पनि तपाईँले स्पष्टसँग हाम्रो जीवपुरोलाई फड्कार्न सक्नुहुन्छ। ध्वनि अवयवहरूलाई तपाईँले समुन्नत तरिकाले चलाउन सक्नुहुन्छ। तपाईँ हेर्नुहोस् कि आजसम्म सफल भएका विभिन्न व्यक्तिहरूको नाम अहिले म लिन्छु, उहाँहरूको वक्तव्य पनि हामी सुन्नेछौँ र त्यहाँ उहाँहरूको आधार पनि संस्कृत थियो। तसर्थ भाषा भण्डारको अर्थात् विश्वका 2000 भन्दा बढी भाषाहरूको जननी जुन संस्कृत भाषा छ त्यसको लागि पनि तपाईँले अध्ययन गर्नुहोस्। यदि तपाईँ श्लोकाजहरू समय समयमा तपाईँले दिन सक्नुहुन्छ भने तपाईँको वाणी अझ राम्रो निखारिएर आउँछ। र त्यो सँगसँगै तपाईँले विषयवस्तु सँगसँगै त्योसँग सम्बन्धित साहित्यका विभिन्न उपमाहरू, मुक्तकहरू, श्लोकाजहरू र त्यस्तै गरेर तपाईँले चाहिँ ग्रन्थका कुनै एउटा चोटिला वाक्यांशहरूलाई र त्यस्तै अङ्ग्रेजीका पनि तपाईँको प्रभावहरूलाई बिचबिचमा राख्नु हो भने त्यो भाषण अत्यन्त मिजासिलो हुन्छ। र त्यस्तै गरेर अर्को सबभन्दा ठुलो कुरो, तपाईँले जति राम्रो बोले पनि यदि दर्शकहरूको, श्रोताहरूको मन तपाईँप्रति केन्द्रित छैन भने तपाईँले मास एटेन्सन गर्न सकिरहनु भएको छैन। र मास एटेन्सन बिनाको बोलाइ भनेको त्यो बोलाइ बेकारमा जान्छ। कोही पछाडि कुरा गरिरहेको छ, कोही उता छ, कोही कता छ भने तपाईँले मास एटेन्सन गर्नको लागि कम्तीमा तपाईँले पटक पटक सजग गराउन सक्नुहुन्छ। तपाईँले बुझ्नुभएको छ भनेर यसरी, अथवा कुनै सन्दर्भ दिएर तपाईँले मासलाई तपाईँले आफूसँग सँगै हिँडाउन सक्नुहुन्छ। जबसम्म तपाईँ जति कुशल वक्ता भए पनि तपाईँले मास हेर्नु भएको छैन, उहाँहरूको मन जित्न सक्नु भएको छैन भने जति बोले पनि हामी अगाडि बढ्न सक्दैनौँ। अर्को कुरो, तपाईँले हेर्नुहोस् कि जब कोही मान्छे बोल्न सुरु गर्छ 3 मिनट बोलिसक्दाखेरि पनि कसैलाई प्रभाव पारेन भने त्यो बोली नबोल्नु भनिन्छ। हेर्नुहोस्, किनभने 3 मिनटसम्म पनि प्रभाव पार्न नसकेको बोलीले अरू पछाडि त्यो प्रभाव पार्छ भन्ने छैन। तसर्थ तपाईँले बोल्नु पर्यो र बोल्दाखेरि जहिले पनि तपाईँ उभिँदा, मञ्चमा उभिँदा तपाईँ एउटा पोसाकमा पनि आकर्षक हुनु पर्यो। यसको मतलब तपाईँले एकदम राम्रो महँगो लाउनुपर्छ भने होइन, तपाईँले जस्तो लगाए पनि हुन्छ आफूलाई सुहाउने, तर सफा र मिलेको हुनु पर्यो र तपाईँले हेर्दाखेरि मानिसले अड नलाग्ने हुनु पर्यो र तपाईँलाई पनि कम्फर्टेबल हुनु पर्यो। अरूको लागि त तपाईँले देखाउन लानुभयो, तर तपाईँलाई आफैलाई सकस भइरहेको छ भने त्यो मान्छेले राम्रो अभिव्यक्ति दिन सक्दैन। तसर्थ तपाईँले पोसाकमा पनि त्यत्तिकै ध्यान दिनु पर्यो। र त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि अब धेरै मान्छेहरू चाहिँ के गर्छन् भनेदेखि म बोल्ने हो भनेर कसैले रातभरि लेखेको, कोही मान्छेहरू लौ भाषण तयार गर्दै भन्नुहुन्छ, कसैलाई लगाइदिनुहुन्छ, कसैले के गर्नुहुन्छ, कसैले रातभरि पढिरहेको देखिन्छ। त्यो होइन, तपाईँको खानपान, उठ बस सबै सन्तुलित हुनुपर्छ। एउटा अस्वस्थ मान्छे, रोगी मान्छे मञ्चमा गए पनि उसको रोगले सताइरहेको छ, दुखिरहेको छ, राम्रो अभिव्यक्ति दिन सक्दैन। तसर्थ त्यस्तै गरेर तपाईँको
बाणीमा माधुर्यता आउन सक्दैन, तसर्थ मुखको गरिमा मिठो बोलीमा जहिले पनि बाणीका लागि तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। यसैले भन्ने गरिन्छ कि राम्रो बाणी अथवा प्रस्तुत गर्दाखेरि नराम्रा कुराहरू बिग्न सक्छन् भन्ने हाम्रो उखाइ नै छ नि। तपाईँको बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन। यसको मतलब यसलाई नकारात्मक भावले होइन कि यसलाई सकारात्मक भावले हेर्दाखेरि जहिले पनि हामीले हाम्रो शास्त्रमै के छ भने तपाईँ गणेशको कान हेर्नु भने दुईटा कान ठुला ठुला अनि मुख सानो छ। त्यसको अर्थ पनि हामी धेरैभन्दा धेरै सुनौँ र थोरै मात्र बोलौँ। अर्थात् बोल्ने मान्छेले त धेरै सुन्नु पर्यो, जति बोल्छ उसको डेभलप गरेर सुन्नु पर्यो। सुन्ने विभिन्न यस्तै भिडियोहरूबाट, विभिन्न ग्रन्थहरूबाट, विभिन्न चाहिँ जानकारीहरूबाट उसले चाहिँ आफूलाई ज्ञात बनाउँदै जानु पर्यो। हिजोभन्दा आज उसका शब्दहरू परिष्कृत बन्नु पर्यो र परिष्कृत पनि आफ्नो श्रोता र आफ्ना दर्शकहरूलाई पच्ने खालको उसले हुनु पर्यो। हेर्नुहोस्, र तपाईँले हेर्नुहोस् कि हाम्रो वाङ्मयमा अब साहित्यको विभिन्न उसमा हेर्नुभयो भने साहित्यका यस्ता शब्दहरू छन्, तपाईँले त्यसलाई चाहिँ कहिलेकाहीँ प्रसङ्ग जोडेर पनि प्रस्तुत गर्न सक्नु पर्यो। जस्तै तपाईँ चाहिँ काहीँ हुनुहुन्छ, कोही मान्छे चाहिँ एउटा दुःखी भइरहेछ र दुःखीहरूलाई स्ट्रेस सम्बोधन गर्न गइरहनु भएको छ भने त्यही अनुसारको श्लोका, जस्तो चाहिँ हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्दैछ गुणको गति भन्नु हो भने त्यसले कसरी भन्छ भने एउटा तपाईँले 15 मिनटमा भनेर व्याख्या गर्नुपर्ने कुरा तपाईँको दुईवटा श्लोकले गर्दै। हेर्नुहोस् त, हिलैमा कमल बस्छ, हाम्रो कविवर अग्रज कविवरले लेख्नु भएको छ, हिलैमा भ्यागुतो, हिलैमा कमल छ, तर भ्यागुतो भिजेर बस्छ, कमल ओभानो बस्छ। संसार त दुःखले जीर्ण जीर्ण छ, जहाँ गर्ने पाइला पाइलामा यहाँ चाहिँ अवरोधहरू छन्, तर यही अवरोधका बीच पनि मुस्कुराउन सक्नुपर्छ भनेर गुणको गतिलाई व्यक्त गरिएको छ। त्यसरी तपाईँले सबै कुरालाई त्यसरी कोही मान्छेको अहङ्कारी व्यक्तिहरूलाई सम्बोधन गर्नु पर्यो भन्ने पनि त्यसरी नै गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ जहाँसुकै पनि, र त्यसै अङ्ग्रेजीका शब्दहरू छन् जताततै छन्। अब समयको व्यवस्थापनको बारेमा बोल्नु पर्यो भनेदेखि तपाईँले टाइम, आइन, टाइड, वेट फर नन, अब त्यसमा चाहिँ शब्द त्यसमा आएका छन्। संसारका महान पुरुषहरूको बाणीहरूलाई जोड दिन सक्नुहुन्छ र अनि तर बीचमा कोर भावना चाहिँ तपाईँले आफैले आफ्नै अभिव्यक्ति दिन सक्नुहुन्छ। जस्तो तपाईँ मदन भण्डारीलाई हेर्नुहोस्, हाम्रो सम्भवतः नेपाली राजनीतिको इतिहासमा मात्र नभएर नेपालकै समग्र इतिहासमा हेर्नुहोस्, मदन भण्डारीज्यूको भाषण कस्तो वक्तव्यशील थियो। उहाँले बोल्दाखेरि सारा मान्छेहरू स्तब्ध हुन्थे, चाहे उहाँलाई मन पराउने पार्टीका हुन् अथवा विपक्षीका हुन्, उहाँको त्यो प्रशंसा गर्न आउँथे। चाहे जोसुकै भए पनि राम्रो कुरालाई त मान्छेले भित्रबाट राम्रो भनिरहेकै हुन्छ नि। हेर्नुहोस् त, उहाँको आधार पनि के थियो, एउटा संस्कृति थियो र विषयवस्तुको गाम्भीर्यता थियो, र तपाईँले यसलाई सुन्न सक्नुहुन्छ। हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। त्यस्तै गरेर हेर्नुहोस् कि तपाईँले विवेकानन्द जसले चाहिँ सिकागोमा गएर, अमेरिकामा गएर एउटा चाहिँ तपाईँको पार्लियामेन्ट अफ वर्ल्ड रिलिजनको कन्फरेन्समा बोल्दाखेरि उहाँले यस्तो वक्तव्य दिनुभयो कि सुरुवातमै कि जबकि यो एसियनहरूको तर्फबाट उहाँले सामान्य ड्रेस पनि, उहाँको ड्रेसअप पनि राम्रो थियो र बोलीमा बाणीमा पनि एउटा निखार पनि ल्याएर उहाँले बोल्नुभयो, जुन भाषण आजसम्म पनि संसारका मान्छेहरूको लागि तरङ्ग ल्याउने खालको भाषण रहेको छ, जसले यो पूर्वमा जसरी प्रचार थियो पूर्वीय दर्शनको, त्यो पश्चिममा पुगेको थिएन। पश्चिमकाहरूलाई चिनाउनको लागि एउटै भाषण पर्याप्त भयो। I am proud to belong to a religion which has taught the world both tolerance and universal acceptance. We believe not only in universal toleration, but we accept all religions as true. I am proud to belong to a nation which has sheltered the persecuted and the refugees of all religions and all nations of the earth. I am proud to tell you that we have gathered in our bosom the purest remnant of the Israelites who came to southern India and took refuge with us in the very year in which their holy temple was shattered to pieces by Roman tyranny. म तपाईलाई एउटा पुस्तक देखाउँदैछु, जुन पुस्तकबाट पनि तपाईलाई केही मद्दत हुन्छ भन्ने मलाई विश्वास छ। तपाईँ यो पुस्तक हेर्न सक्नुहुन्छ। यसमा भनेको छ स्पिच इज
द्याट चेन्ज द वर्ल्ड भनेर हामीले नेपाली साहित्यका मात्र होइन राम्रा कुरा विश्व साहित्यका जुनसुकै पनि पढ्न सक्छौँ र विश्वमा कस्ता कस्ता व्यक्तिहरूका कस्ता शब्दले एउटा शब्दले नै मानसमा तरङ्ग ल्याइदियो भन्ने प्रसङ्गहरू यहाँ देख्न सकिन्छ र तपाईँले यहाँ लेख्न सक्नुहुन्छ कि जुन यो 1961 20 जनवरी 1961मा चाहिँ अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीले दिएको वक्तव्य थियो। त्यो वक्तव्यले एउटा ठुलो माहौल तयार पार्यो र उनको एउटा सेन्टेन्स मात्र म यहाँ उद्धृत गर्न चाहन्छु, आस्क नट वाट योर कन्ट्री क्यान डु फर यु भनेर चाहिँ एउटा सेन्टेन्स मात्रै छ। तर उनको यो पुरै भाषण पढ्ने हो भने तपाईँले चाहिँ यसले के फाइदा दिलाउँछ, कसरी मान्छेहरूले चाहिँ त्यो समयअनुसार चाहिँ व्यक्त गर्न सक्दो रहेछ भन्ने कुरा देख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँ यता आउनुभयो भने नेल्सन मण्डेला देख्न सक्नुहुन्छ र उहाँले चाहिँ यो 2 मे 1994मा दिनुभएको एउटा वक्तव्य छ। उहाँले यस्तो वक्तव्य दिनुभयो जसले गर्दाखेरि आम काला जातिहरूमा एउटा चाहिँ रौँ उचालियो र उनीहरू चाहिँ उहाँको पक्षमा लाग्नको लागि सफल भए। उहाँले एउटा सेन्टेन्स मात्र त्यो म उद्धृत गर्न चाहन्छु, एन आइडियल फर व्हिच आई एम प्रिपेयर्ड टु डाई फ्री एट लास्ट भनेर चाहिँ वक्तव्य दिएको छ। त्यसै गरी तपाईँको चाहिँ यो विविध पक्षहरू छन् कि हामीले बोल्नको लागि, जस्तो महात्मा गान्धीको प्रसङ्गलाई मैले अघि पनि लिएँ। उहाँले के भन्नुभएको थियो भने उहाँले आफ्नो सत्याग्रहको समयमा मानिसहरूलाई उचाल्नको लागि के भनिएको थियो भने आई हेभ फेथ इन द राइटियसनेस अफ आवर कज भनेर भन्नुभएको थियो। र त्यस्तै गरेर तपाईँले देख्न सक्नुहुन्छ कि संसारमा आएका यी धेरै महान व्यक्तिहरू उनीहरूले विशेष अध्ययन र आफ्नो भित्री ब्रह्मबाट बोलेका कुराहरू चाहिँ बढी लोकप्रिय बनेका छन्। हेर्नुहोस्, ब्रह्मबाट बोल्ने भनेको तपाईँको हरेक कुरालाई साधना हुनु पर्यो नि। यो बोल्ने पनि तपाईँले मन लाग्यो म पनि बोल्छु, म पनि मोटिभेसनल स्पिकर बन्छु, म पनि कुशल वक्ता बन्छु, लौ न कसरी बन्ने धेरैले भन्नुहुन्छ। तर हेर्नुहोस् त एउटा गिटार बजाउनलाई एउटा गिटारिस्टले कति समय उसले चाहिँ त्यो समय दिएको हुन्छ। त्यसैले साधना हो। एकैचोटि मञ्चमा गएर राम्रो गिटार त बजाउन सक्दैन। तबलावादकले पनि कैयौँ महिनासम्म तबलाको प्रयास गरिरहेको छ, हार्मोनियमले त्यही गरेको छ भने यो पनि एउटा बाणी पनि एउटा कला हो, एउटा सङ्गीत हो। मानिसहरूको बिचमा उपस्थित भएर हजारौँ हजार मानिसहरूको मनलाई छुने गरेर बाणीहरूको श्रृङ्खलालाई अनवरत रूपमा एउटा स्तरीयताका साथ मानवीय उच्च चेतनाका साथ प्रकट गर्न सक्नु भनेको पनि एउटा ठुलो कला हो। त्यो कलालाई अभिव्यक्त गर्नको लागि तपाईँको साधना चाहिन्छ। साधना भनेको यिनै तपाईँका निरन्तर अध्ययन, मनन, चिन्तन, तयारी र तपाईँको शब्दकोशहरूको सङ्ग्रह हुनुपर्छ जरुरी। र त्यो सँगसँगै अर्को कुरा के भन्न चाहन्छु भनेदेखि हरेक व्यक्तिले आफ्नो सङ्ग्रह गरेको विचारहरूको डायरी हुनुपर्छ। हेर्नुहोस्, भावना र विचार भनेको कुरा सधैँभरि एकै नासले बग्दैनन् र यी मौसम जस्तै हुन्। कहिलेकाहीँ तपाईँ सुतेर उठ्दाखेरि कति राम्रो विचारहरू प्रस्फुटन भइरहेको हुन्छ दिमागमा। त्यसै गरी कहिलेकाहीँ तपाईँ हिँडिरहँदाखेरि मस्तिष्कमा कस्ता कस्ता शब्दहरू आउँछन् र त्यस्तै गरेर तपाईँसँग आएका ती विचारहरूको तपाईँलाई उच्चतम वाक्यहरूलाई, तपाईँ स्तरीय वाक्यहरूलाई तपाईँले चाहिँ सङ्कलन गर्न सक्नुहुन्छ र विचारहरूलाई सङ्कलन गरेर राख्दै तपाईँले त्यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। हो, यति छोटो भिडियोमा धेरै लामो कुरामा व्यक्त गर्न असमर्थ छु। फेरि पनि तपाईँलाई यो उचित लाग्यो भने अर्को पटक म यस्तै रोचक सन्दर्भहरू लिएर आउने नै छु। तपाईँले पक्कै पनि यसले लाभ पुर्याउनेछ भन्ने विश्वास गर्न चाहन्छु। तर केही छैन, तपाईँ बोली नभएको मान्छे हुनुहुन्छ भने पनि भावना छ तपाईँसँग, तपाईँले अभिव्यक्त गर्न सक्नुहुन्छ। यसो होइन कि बोल्ने मात्र ठुला हुन् भन्न खोजिएको होइन, तपाईँ नबोलेर पनि संसारलाई जित्न सक्नुहुन्छ। मौनता नै सबभन्दा ठुलो भाषण हो र तपाईँको काम नै बोली भनेर पनि बग्छ। तसर्थ तपाईँले आफ्नो अभिव्यक्तिलाई कर्मबाट, अन्य क्षेत्रबाट पनि प्रकट गर्न सक्नुहुन्छ। तर बोली छ भने तपाईँले त्यसलाई यी विभिन्न कुराहरू मार्फत आफूलाई अग्रपङ्क्तिमा राख्न सक्नुहुनेछ। धन्यवाद। समय शुभ रहोस्।